बाढ में जाए मोटिभेसनल दिस इज पर्सनल ब्रो कसैसँग जज गर्नु छैन मलाई कसैसँग कम्पेयर गर्नु छैन मलाई हिजो जे थिए हिजो भन्दा राम्रो हुनु छ मलाई मेरो अघिल्लो साल त मैले धेरै कुरा सिकेर आइसकेँ हार खाएको थिएँ नि के छ र जिन्दगीमा जितको अगाडि हारै हुन्छ अगाडि 7 चोटि हारे होला 8 चोटि उठ्नेछु गन्तव्य चाली नै रहन्छु सक्सेस होस् नहोस् भाल भएन बस जित्ने आँट मनमा राखेको छु हिजो भन्दा राम्रो हुनु छ नि अघिल्लो साल त धेरै कुराहरू सिकेको भोलि के छ थाहा छैन मलाई भोलि छ या छैन पनि थाहा छैन मलाई कसैसँग जज गर्नु छैन मलाई हिजो भन्दा राम्रो हुन्छ त्यो छिमेकीले अझै पनि भनिएको छ क्या राम्रो भए म राम्रो भए उसको छोरा उसको छोरी मेरो जजमेन्टमा हुन्छन् उनीहरू नराम्रो भए म जजमेन्ट गर्छु क्या उनीहरूलाई Hey guys, welcome back to my channel. आज हाम्रो बन्न लाग्यो बाइक बनाउने ए बाइकलाई लडाइदियो मामा यार म यस्तरी कसै त्यो हेल्पसको उकालोमा चाहिँ के गर्ने होला यार ये कहाँ हो गया भाइ साहब यस्तो यार धन्दा राजु दाइको बाइकले मामा ओए बाख्रै आयो नि त मेरोभन्दा अगाडि जानुपर्ने यार होइन अहिले भर्खरलाई हो कि भिडियो एकछिनको लागि हो यार केटा ल ल ल ल ल यस्तरी लानु पर्यो यार के हो मामा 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 वेट मामा वेट मामा वेट या भयो यो दुईटा छ एउटा यो अर्को यो है एक्चुअली ए भनेको के हो यो हिस्ट्रीमा भएको प्रब्लम होइन कि यो पहिला प्रब्लम थियो समस्या फेरेर ट्राई गर्ने हो त यो के हो स्पार्क प्लग ल्याङ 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 ओए के भएको यस्तो यार उड्दिया आयो गेम भएर तर गरे भयो जस्तो लाग्थ्यो भर्खरै एक सर्ट हुनुपर्छ त्यसो हुन्छ क्या डेन्जरै हो यार अहिले त है कि भन्दा नि यार फायर एक्सटिङ्ग्विसर त छ नि फायर एक्सटिङ्ग्विसर त छ नि अगाडि के भएर चाहिँ करेन्ट के